सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान सुरु गरौँ क्षतिपूर्ति सम्बन्धी समाचारबाट। जनकपुर धाम उपमहानगरपालिका निवर्तमान मेयर लालकिशोर शाह र उपप्रमुख रीता कुमारी मिश्रलाई एक व्यक्तिको घर भत्काएको कसुरमा 7 लाख रुपैयाँ क्षतिपूर्ति भर्न उच्च अदालत जनकपुरले आदेश दिएको छ। उच्च अदालतका कामु मुख्य न्यायाधीश विनोद शर्मा र न्यायाधीश विष्णु प्रसाद कोइरालाको संयुक्त इजलासले उनीहरूमाथि अदालतको अवहेलना गरेको र एक व्यक्तिको घर जानी भत्काउन आदेश दिएको कसुरमा जनै 3,50,000 रुपैयाँका दरले दुवै जनाबाट 7 लाख रुपैयाँ क्षतिपूर्ति भर्न आदेश जारी गरेको हो। जनकपुर धाम उपमहानगरपालिका एक बस्ने चन्देश्वर शाहको तत्कालीन धौन्सा बेङ्गासीपुर गाविस वडा नम्बर 7 हाल जनकपुर धाम उपमहानगरपालिका खको किता नम्बर 775 को 2 कट्ठा 17 धुरमा रहेको एक तल्लो पक्की घरमा रहेको गिर्जा सेल मिल सहितको घर भत्काउन थालेपछि 2076 भदौ 24 मा निषेधाज्ञा मुद्दा दायर गरेको थियो। अदालतको आदेशलाई समेत अवहेलना गर्दै सो घर भत्काएपछि चन्देश्वर शाहले 15,89,904 रुपैयाँ 84 पैसा मूल्य बराबरको घर पूर्ण रूपमा क्षति भएको दाबी गर्दै विपक्षी जनकपुर धाम उपमहानगरपालिका तत्कालीन प्रमुख शाह र उपप्रमुख मिश्र सहित 4 जना विरुद्ध क्षतिपूर्ति माग दाबी गर्दै मुद्दा दायर गरेका थिए। अदालतको आदेशमा विपक्षी मध्येका जनकपुर धाम उपमहानगरपालिका तत्कालीन मेयर लालकिशोर शाह र उपमेयर रीता कुमारी मिश्रबाट निवेदकको घर समेत भत्काई क्षति पुर्याए वापत मानसिवा क्षतिपूर्ति 7 लाख रुपैयाँ मध्ये 3,50,000 रुपैयाँका दरले दुवै जनाले क्षतिपूर्ति तिर्नुपर्ने उल्लेख छ। अदालतमा तत्कालीन प्रमुख शाह र उपप्रमुख मिश्रले आफ्नो लिखित बयानमा आफूहरूले घर नभत्काएको भनेर इन्कारी बयान दिए पनि विपक्षी एस्काभेटर सञ्चालक समेत रहेका वीरेन्द्र पासवानले शाह र मिश्रकै आदेशमा घर भत्काएको भनी लिखित जवाब दिएपछि सोलाई आधार मानेको अदालतले आफ्नो फैसलामा भनेको छ। अन्य विपक्षी जनकपुर धाम उपमहानगरपालिका 18 का वडाध्यक्ष रामबशीष पजिया र वीरेन्द्र पासवानको हकमा प्रमाण नपुगेको भन्दै अदालतले सफाई दिएको छ। सडक विस्तार गर्ने क्रममा 2076 मा जनकपुर धाम उपमहानगरले सडक छेउका अधिकांश घर भत्काएको थियो। धनुषाको ढल्केबरमा एक यस्तो नापी कार्यालय छ जहाँ कर्मचारी त छन् तर काम छैन। पूर्व पश्चिम राजमार्ग छेउमै 20 वटा कोठा भएको चिटिक्क परेको 2 तले भवन सरकारले भाडामा लिएर राखेको नापी कार्यालयका अन्य कार्यालय झै प्रत्येक दिन समयमै कार्यालय खुल्छ। कर्मचारी पनि समयमै हाजिरीका लागि कार्यालय आइपुग्छन् तर उनीहरू काम बिना दिनभर कार्यालयमा बस्छन्। 10 बजे नै कार्यालयमा उपस्थिति भएका कर्मचारी हाजिरी रजिस्टरमा सही छाप गरेर दिनभर गफिएर समय बिताउँछन्। सरकारकै निर्णय कार्यान्वयनमा नआउँदा स्थापना कालदेखि नै सुनसान छ यहाँको सो नापी कार्यालय जनकपुर धाम धनुषाले आवश्यक कागजात तथा सामग्री बरबुझार्थ नगर्दा नापी कार्यालय ढल्केबरका 15 जना कर्मचारी लगभग 6 वर्षदेखि कामविहीन बनेका छन्। 2072 असोज 14 मा मन्त्री परिषदको बैठकले धनुषाको ढल्केबरमा नापी कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। सोही अनुसार 2073 माघमा ढल्केबरमा नापी कार्यालय स्थापना गर्यो तर स्थापनाको 5 वर्ष 6 महिना बितिसक्दा पनि कामकाज सुरु हुन सकेको छैन। नागरिकलाई सहज रूपमा सेवा दिने उद्देश्यले स्थापना भएको नापी कार्यालय सञ्चालनमा नआउँदा सरकारको वार्षिक लाखौं रकमको सदुपयोग हुन नसकेको नापी कार्यालय ढल्केबरका प्रमुख अधिकृत राजेन्द्र शाहले बताए। रौथटमा नक्कली रुपैयाँ सहित 4 जना पक्राउ परेका छन्। मेलामा सामान बेच्ने पसलहरूलाई रोथट प्रहरीले 20,000 नेपाली जाली रुपैयाँ सहित पक्राउ गरेको छ। प्रहरीले बौद्धिमाई नगरपालिका 3 जिउताही टोलका सन्तोष पेटललाई नागपञ्चमीको दिन लागेको मेलाबाट पक्राउ गरेको थियो।
पटेललाई नियन्त्रणमा लिई चेक जाँच गर्दा उनको साथबाट 1000 दरको एकवटा जाली नेपाली नोट बरामद गरेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा प्रहरीले मेलामा सामान बिक्री गरिरहेका बौद्धी माई नगरपालिका 4 का देवनारायण दास, फुल मोहम्मद र नौसाद आलमलाई पनि 19,000 नेपाली जाली नोट सहित पक्राउ गरेको रौतहट प्रहरीले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। सप्तरीमा कृत्य गरी नेपाली नागरिकता लिएको र गएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। सप्तरीको दक्षिणेश्वरी नगरपालिकाकी उपप्रमुख मीरा कुमारी यादव विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता भएको हो। उजुरी प्राप्त भएको सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए उजुरी आएको छ। हामी आवश्यक छानबिन गरेर निष्कर्षमा पुग्छौं। गौतमले भने उजुरीकर्ताको नाम भने गोप्य राखिएको छ। मीरा र उनका पति महेन्द्र कुमार यादव भारतका बिहार राज्य अन्तर्गत मझारी ग्राम थाना निर्मली पञ्चायत मझारी अञ्चल निर्मली जिल्ला सुपौल निवासी भएको उजुरीमा उल्लेख छ। मीरा महेन्द्र र यी दुवैका छोरा इन्द्रजितले साबीको सप्तरीको औरी गाविस वडा नम्बर 3 हाल दक्षिणेश्वरी नगरपालिका 6 बाट झुटो विवरणको आधारमा नागरिकता प्रमाणपत्र लिएको उजुरीमा बनेको छ। भारतको निर्वाचन नामावली 2022 मा बिहारको क्रम संख्या 632 मा महेन्द्रको र 633 मा मीराको नाम छ। अनुमण्डलीय न्यायालय निर्मलीमा महेन्द्र र मीराले पेश गरेको शपथ पत्र तथा भारत निर्वाचन आयोगबाट लिएको पहिचान पत्र समेतबाट उनीहरू भारतीय रहेको प्रमाण उजुरीमा संलग्न छ। नेपाली नागरिकताको प्रमाणपत्र लिई मीरा सार्वजनिक पद धारण गरी न्याय जस्तो संवेदनशील न्याय समितिको संयोजक पदमा बसी पद दायित्व दुरुपयोग गरिरहेकाले नागरिकता ऐन 2063 को दफा नम्बर 12 बमोजिम मीरा उनका पति महेन्द्र र छोरा इन्द्रजितको नागरिकता प्रमाणपत्र रद्द गरी सोही ऐनको दफा 21 बमोजिम हदैसम्म सजाय गर्न उजुरीमा माग गरेको छ। सत्ता गठबन्धनका 5 दलले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले चुनावी तालमेल गर्न निर्णय गरेको हो। बैठकले चुनावी तालमेल गर्ने निर्णय गरे पनि सिट बाँडफाँडको विषय भने टुङ्ग्याएको छैन। चुनावी तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउनका लागि कार्यदल गठन गरी अघि बढ्ने सहमति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। भन्नुभयो 5 दलीय गठबन्धन बैठकले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा 5 दलीय गठबन्धनबीच चुनावी तालमेल गरी अघि बढ्ने निर्णय गर्यो। चुनावी तालमेलको निमित्त फेरि बैठक बस्छ, छलफल गर्छ। बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जापान भ्रमणको सफलताको शुभकामना पनि व्यक्त गरेको छ। अध्यक्ष प्रचण्ड आज राति 10 बजे जापान जाँदै हुनुहुन्छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेल सहभागी हुनुहुन्थ्यो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री फम्पा भूषालले देशको आर्थिक समृद्धिका लागि कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। आज शुक्रबार काठमाडौँमा गुरु ट्राभल्स लिमिटेडको उद्घाटन तथा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भूषालले देशको समृद्धिका लागि कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले कृषिमा आत्मनिर्भर हुनुपर्ने र कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रले पनि कृषिलाई उद्योगको रूपमा विकास गर्न व्यवसायीकरण र यान्त्रिकरण गर्नेतर्फ सोच्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री भूषालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र त्यसका लागि जमिन बाँझो नछोडो खेती गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक विकास र सामाजिक विकास
मार्फत सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख समाज निर्माण गर्ने प्रतिबद्धता हामीले संविधानमै गर्यो। अब त्यसको कार्यान्वयन तहमा हामी अगाडि बढेका छौं। त्यो विकास धेरै तरिकाले हुन्छ, तर आधारभूत कुरा चाहिँ 3वटा हुन भने मलाई लाग्छ। 1 नम्बर कृषि नै रहेछ। कृषि प्रधान देश, उर्वरा भूमि छ, जलस्रोतले सम्पन्न छौं। सिंचाइको मात्रै उचित ढंगले व्यवस्थापन गर्दा र आधुनिक मल्लबिउ र यान्त्रिकरण गर्दा हामी कृषिमा आत्मनिर्भर हुन सक्छौं। हिजो निर्यात गर्ने राष्ट्र अहिले हामी आयात गरेर खाने राष्ट्र बनेका छौं। मन्त्री भुसालले विद्युतीय सामग्रीको प्रयोगमा वृद्धि गर्नुपर्ने बताउनुभयो। त्यस्तै देशमा धेरै भन्दा धेरै पर्यटक भित्र्याउन जोड गर्नुभयो पनि उहाँको भनाइ छ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनको दलहरूले आउँदो चुनावमा तालमेल गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। आज शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै नेता रावलले जनताको मत निश्चित विचारधारा दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकोले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्नु गलत भएको बताउनुभयो। यस्ता प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने उहाँको भनाइ छ। यसरी आम चुनावमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्ने कुरा नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। नेपालको संविधान निर्माण गर्ने बेलामा, मस्यौदा गर्ने बेलामा उहाँहरूले दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा दर्शन र कार्यक्रमका आधारमा माग गर्ने कुराप्रति प्रतिबद्धता गरेको कुरा अहिले स्मरण गर्नुपर्छ। त्यसकारण आउँदो चुनावमा यस्तो खालको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मूल्यहीन, मन्त्यहीन राजनीतिको बाटो होइन। आफ्नो सिद्धान्त र नीतिमा राजनीतिक दल अगाडि बढ्नुपर्छ। उनीहरूले त्यो घोषणा पत्रको आधारमा जनतासँग मत माग्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ त्यसले सरकार चलाउने हो। नेता रावलले नेकपा एमालेको समान विचार, समान दर्शन र समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई मात्र एक ठाउँमा ल्याउने नीति रहेको स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र नेकपा बहुमतले पार्टी एकतालाई अगाडि बढाउने निर्णय गरेका छन्। आज काठमाडौँमा बसेको क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, किरण र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बस्तोला कञ्चन सहित बसेको बैठकले पार्टी एकतालाई अगाडि बढाउने सहमति गरेको हो। दुई पार्टीको नेतृत्व सहित वार्ता टोलीको संयुक्त बैठकले एकता संयोजन समिति गठन गरेको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। बैठकले 6 जना गरी 12 सदस्यीय संयोजन समिति गठन गरेको हो। संयुक्त वक्तव्यमा एकता प्रक्रियामा सामेल हुन पार्टी संगठन र नेता कार्यकर्तालाई आह्वान समेत गरिएको छ। आर्थिक समाचार। सुरक्षा निकायका विभिन्न कोषमा करिब 75 अर्ब रुपैयाँ थुप्रिए बसेको छ। नेपाली सेना अन्तर्गतको सैनिक कल्याणकारी कोष, नेपाल प्रहरी अन्तर्गतको प्रहरी कल्याणकारी कोष जस्ता कोषहरूमा रहेको ठूलो रकम कतै लगानी हुन सकिरहेको छैन। सुरक्षा निकायले नफामूलक कार्यमा लगानी गर्न नपाउने नीतिगत व्यवस्थाका कारण मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख भएका बेला पनि कोषहरूमा भएको परिचालन हुन नसकेको हो। 47 वर्ष अघि 1 करोड 24 लाख रुपैयाँबाट सुरु भएको नेपाली सेनाको कल्याणकारी कोषको आकार 69 अर्ब रुपैयाँ पुगेको छ। त्यसमध्ये 62 अर्ब रुपैयाँ विभिन्न बैंकमा निक्षेपको रूपमा राखिएको छ। सैनिक ऐनमा सेना आफै प्रबन्धक भएर कुनै नफामूलक व्यवसायमा लगानी गर्न नपाउने व्यवस्था छ। त्यही भएर वार्षिक 50 करोड रुपैयाँ कर
तिर्दै आएको सेनाले कोषको रकम कतै लगानी नगरेको सैनिक स्रोतले बतायो। आगामी वर्ष सेनाको कल्याणकारी कोषमा झण्डै 20 अर्ब रुपैयाँ थपिँदैछ। सैनिक ऐनभित्रै रहेर सेनाले मेडिकल कलेज, विद्यालय, पेट्रोल पम्प, सेनाकै लागि प्रयोग हुने पानी जस्ता गैर नफामुलक क्षेत्रमा करिब 6 अर्ब लगानी गरेको छ। यसबाट आएको रकम सेनाका बहाल अवकाश प्राप्त र उनका परिवार गरेर 9 लाखले प्रयोग गर्दै आएका छन्। विभिन्न 12 भन्दा बढी मिसनमा खट्ने 5400 सैनिकले आम्दानी र सुरक्षा सामग्री प्रयोग बापत हरेक वर्ष 75 करोड डलर भन्दा बढी ल्याउँछन्। महालेखा परीक्षकको हालैको प्रतिवेदनमा सैनिक कल्याणकारी कोषको लगानीमा स्थापना भएका पेट्रोल पम्प, सुपथ मूल्यका पसल लगायतले लेखा परीक्षण नै नगराएको उल्लेख छ। कोषमा जम्मा भएका रकम उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिल्वाले ऐनमा भएको व्यवस्था अनुसार सेनाले कल्याणकारी कोषको रकम आवश्यक ठाउँमा लगानी गरेको बताए। सरकारले संशोधन गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था गरिदिने हो भने तोकेको क्षेत्रमा लगानी गर्न सेना तयार छ। यस्तै नेपाल प्रहरी अन्तर्गत प्रहरी कल्याण कोष छ। प्रहरीको कोषमा 3 अर्ब 61 करोड रुपैयाँ जम्मा भइसकेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा मात्रै उक्त कोषमा 96 करोड 40 लाख रुपैयाँ थपिएको थियो। यो रकम पनि उत्पादनमूलक कार्यमा लगाइएको छैन। बैंकमा राखेर ब्याज लिने काम मात्रै भएको देखिन्छ। सशस्त्र प्रहरी अन्तर्गत पनि कोष छ। सशस्त्र प्रहरी बल कल्याण कोषको स्थापना 2059 सालमा गरिएको थियो। उक्त कोषमा करिब 2 अर्ब रुपैयाँ छ। यो रकम पनि कतै लगानी गरेको छैन। यी कोषमा रहेको रकम पुँजीगत बजारमा ल्याउन पहल भए पनि त्यसले मूर्त रूप लिन सकेको छैन। चन्द्रसिंह साउद नेपाल स्टक एक्सचेन्ज लिमिटेडको प्रमुख कार्यकारी अधिकृत हुँदा सेना र प्रहरीका कोषको रकम पुँजी बजारमा लगानी गराउन पहल गरे पनि सफल हुन सकेनन्। अहिलेसम्म पनि अर्थ मन्त्रालय सरकारी कोषहरूमा कति रकम छ भने पत्तो छैन। सुरक्षा निकायसँग मात्रै करिब 1.25 खर्ब रुपैयाँ कोषमा सञ्चित छ। अर्थ मन्त्रालय भने त्यस्तो कोषमा कति रकम छ भने थाहा नभएको सम्बन्ध अधिकारी बताउँछन्। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले ताइवानी सिमानामा तनाव बढाएर सङ्कट निम्त्याउन चीनलाई चेतावनी दिएको छ। देशमन्त्री एन्टोनी ब्लिङ्कनले अहिलेको सैन्य अभ्यास रोक्न र अबका दिनमा थप तनाव बढाउने काम नगर्न चेतावनी दिनुभएको हो। उहाँले तनावले चीन तथा यस क्षेत्रका कसैको पनि हित नहुने बताउनुभयो। साथै उहाँले अमेरिका अहिले पनि एक कच्ची नीतिको पक्षमा रहेको दोहोर्याउनु भएको छ। अमेरिकी रक्षा मन्त्रालयले पनि चीनसँग तनाव बढाउने पक्षमा नरहेको जनाएको छ। तर चीनले पछिल्लो परिस्थितिका लागि अमेरिका दोषी रहेको र सैन्य गतिविधि आवश्यक भएको समेत जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण लाग्दै चीनले ताइवानमा क्षेपणास्त्र प्रहार गरेको छ। हिजोदेखि ताइवान आसपासको क्षेत्र, जल तथा उड्डान क्षेत्रमा युद्ध अभ्यास भइरहेको छ। यो अभ्यास सोमबारसम्म चल्नेछ। चीनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेपणास्त्र प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। यो सैन्य अभ्यासलाई अहिलेसम्मकै ठूलो मानिएको छ। दक्षिण पूर्वी एसियाली देशहरूको समूह आसियानले एक विज्ञप्ति निकालेर चीन र अमेरिका दुवैलाई अधिकतम समानता देखाउन आग्रह समेत गरेको छ। आसियान समूहमा ब्रुनाई, कम्बोडिया, इन्डोनेसिया, लाओस, मलेसिया, म्यानमार, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड र भियतनाममा रहेका छन्। जवाफमा चीनले दक्षिण पूर्वी एसियाली देशहरूसँगको सम्बन्धलाई बलियो बनाउने आफ्नो प्रयास रहने जनाएको छ। चीनिया विदेश मन्त्री वाङ यीले समकक्षी विदेश मन्त्रीहरूसँग भएको भेटमा सम्बन्धलाई बिग्रन नदिने बताउनु भएको समाचार संस्था एपीले जनाएको छ।
रुसमा पक्राउ परेकी ओलम्पिक विजेता अमेरिकी बास्केटबल खेलाडी ब्रिटेनी ग्राइनरको रिहाईका लागि अमेरिकाले लेनदेनको प्रस्ताव गरेको छ। 2 पटक ओलम्पिक विजेता ग्राइनरले गाजाको तेल बोकेको पाएपछि लागू पदार्थ तस्करीको अभियोगमा रुसमा 9 वर्ष जेल सजाय तोकिएको छ। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा प्रवक्ता जोन क्रिबीले उनको रिहाईका लागि अमेरिकाले प्रस्ताव गरेको बताएका तर थप खुलाएको बीबीसीले जनाएको छ। अमेरिकाले पक्राउ गरेका एक रुसी हतियार तस्करसँग ग्राइनरको साटफेर गर्न सक्ने गरी प्रस्ताव गरेको हुन सक्ने अनुमान छ। 31 वर्षकी ग्राइनरले आफूले इमानदार गल्ती गरेको र कानुन उल्लङ्घन गर्ने नियत नभएको अदालतमा बताएकी थिइन्। विश्वकै उत्कृष्ट महिला खेलाडीको पहिचान बनाएकी ग्राइनर गएको फरवरीमा मस्को विमानस्थल नजिकबाट गाजाको तेल भरिएको विद्युतीय उपकरण सहित पक्राउ परेकी थिइन्। उनी पक्राउ परे लगतै रुसले युक्रेनमा आक्रमण गरेको थियो। खेलकुद समाचार। बीस वर्ष मुनिको स्याक च्याम्पियनशिप फुटबलको उपाधिका लागि आज भारत र बङ्गलादेश खेल्दैछन्। खेल भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदान बेलुका 7:15 बजे सुरु हुनेछ। बङ्गलादेश शीर्ष र भारत दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। गएको मङ्गलबार भएको खेलमा साबिक विजेता भारत मालदिभ्सलाई 1-0 गोलले हराउँदै फाइनलमा पुगेको थियो। त्यस्तै बङ्गलादेशसँगको खेलमा 1-1 गोलको बराबरी खेलेको नेपाल समूह चरणबाट बाहिरिएको थियो। मालदिभ्ससँगको खेलमा रातो कार्ड पाएका भारतका पार्थी सुन्दर गोगोईले आजको खेल गुमाउनेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।